नमस्कार। नागरिक फ्रन्टलाइनको हरेक बुधबार बेलुका 7 बजे प्रसारण हुने यस कार्यक्रममा यहाँलाई स्वागत छ। गत हप्ता जस्तै आज पनि हामीले अहिलेको यो देशमा भइरहेको राजनीतिक जुन एउटा चाहिँ उथलपुथल भइरहेछ यसको विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजाललाई यहाँ बोलाएका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ सुभाषजी। अनि कोभिडले त यहाँलाई के असर पारेको छैन? अहिलेसम्म असर त पार्यो, तर कोभिड भएको छैन। कोभिड भएको छैन, असर त प्रशस्तै पार्यो। अब अहिले यो प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो त्यसपछि त अब यहाँ विभिन्न किसिमका चाहिँ आन्दोलन सुरु भएको छन्, विभिन्न किसिमका चाहिँ प्रतिक्रियाहरू आइरहेछन्। अब देश कता जाने हो, कसरी अगाडि बढ्ने भन्ने कुरा भइरहेछ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस अलिकति एकदम क्लियर हुन नसक्या हो? त्यसो त भन्न मिलेन। किन भन्दाखेरि हामीहरू ले कदमलाई प्रष्ट रूपमा असंवैधानिक ठहर गरेका छौँ। असंवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुश हो भनेर। अब हामीले कम्युनिस्ट पार्टी फुट्ने बित्तिकै एउटा कम्युनिस्टलाई चाहिँ जिन्दाबाद भनेर उहाँहरूको पछि पछि हिँडा भए चाहिँ हामी प्रष्ट हुने अनि त्यसो नगर्दा चाहिँ प्रष्ट नभए भन्ने तर्क र त्यो आरोप त स्थापित हुन्न नि जस्तो लाग्छ मलाई। अहिले चाहिँ धेरै मान्छेहरूले के पनि भन्छ भने नेपाली काङ्ग्रेसले चाहिँ अलिकति आफ्नो धारणा चाहिँ अलिकति क्लियरली राख्ने हो भने त्यसले चाहिँ जुन खालको एउटा माहौल हुन्छ, संविधान पुनर्स्थापना हुन्छ भन्ने एउटा जुन माहौलमा चाहिँ अलि बल पुग्थ्यो कि, र तपाईँहरूको जुन शीर्ष नेताहरूको कुराहरू अलिअलि यसो बाज्या जस्तो पनि देखिरहेछ नि? खास अब अलिअलि त बाज्या छैन म भन्दिनँ, तर बाज्या भन्दा पनि हाम्रो बढी के होला भने हामी एक बजीकन पार्टीको महाधिवेशनको तयारीमा हिँडिरहेको थियौँ काङ्ग्रेस। अहिलेदेखि होइन, के अरे हाम्रो बेहाल त यसकारण कि चुनाव अस्ति नै नराम्रोसँग हार्यौँ। हामीले चुनाव हारेपछि झन्डै 3 वर्षदेखि हामी अरू केही ध्यानै थिएन। अब काङ्ग्रेसको नेता को हुने, काङ्ग्रेस सभापति को हुने, त्यहीमा मात्रै हामी लागिरहेको जस्तो खाले थियौँ। कति ढिलो गर्दाखेरि आफू हुन पाइन्छ अथवा कति चाँडो गर्दा आफू हुन पाइन्छ, कसो भन्दा पाइन्छ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने काङ्ग्रेसको संसदमा केही मान्छेहरू बाहेक त मूलत प्राय हामी सबै त काङ्ग्रेसभित्रकै मात्रै कुराकानी गरिरहेको थियौँ, अरूतिर कुरा गरिरहेको थियौँ। यस्तो कि किनकि काङ्ग्रेसले देशै चलाएको जसरी होइन, काङ्ग्रेस पहिले आफ्नो ठिक गरिहाल्नु पऱ्यो, म काङ्ग्रेसमा के हुने, काङ्ग्रेस पार्टी कस्तो बनाउने त्यता कुरा गर्नु पऱ्यो भन्नेतिर बढी छ। त्यसबाट एकाएक त्यो राजनीति कस्तो भन्दाखेरि पार्टीको महाधिवेशन छायामा परे जस्तो देशको राजनीतिले छ्याप्पै काङ्ग्रेसलाई समाता जस्तो भएपछि अब हामी बिस्तारै त्यो लयमा फर्किँदै गर्ने क्रममा चाहिँ अलिकति नेतृत्वको त्यो ह्याङओभर बाँकी रह्यो कि भन्ने तपाईँहरूलाई पनि आशंका लाग्यो होला, हामीलाई पनि कहीँ त्यस्तो खाले बाँकी रह्यो होला। त्यसलाई मैले नै भन्दिनँ, तर काङ्ग्रेसको केन्द्रीय कार्य समितिले सर्वसम्मत निर्णय गर्यो होइन। बाहिर त के अरे छापामा, सञ्चार माध्यममा जेसुकै आएको भए तापनि त्यसले कार्यक्रमहरू पनि हामीले सहमतिका साथ नै सबै कार्यक्रमहरू बनायौँ र हामी कसैसँग पनि मोर्चामा सहभागी हुन्नौँ भन्ने कुरा पनि हामी साझा नै कुरा हो। त्यसैले जे गरिरहेछौँ त्यहाँभित्र चाहिँ हाम्रो खासै विवाद छैन। जे गर्न नपर्ने कुराहरू छ त्यसमा चाहिँ काङ्ग्रेसमा निकै तानातानी छ भनेर अरूले कुरा गरे जस्तो बढी देख्छु मैले। जस्तै यहाँको सभापति शेरबहादुर देउवालाई त अब के चिट्ठा नै पर्या जस्तो भनेर पनि भनिन्छ नि त। उहाँको ज्योतिषले पनि एकचोटि 7 प्रधानमन्त्री उहाँ हुनुहुन्छ भन्नुभएको थियो। अब त यसो माहौल हेर्दाखेरि फेरि प्रधानमन्त्री हुने सम्भावना पनि देखियो नि त। त्यो कारणले पनि हो उहाँ अलिकति यसमा अल आउट जान चाहिँ अलि हिचकिचाउनु भएको। यसमा मैले उहाँलाई यसमा चाहिँ दोष दिन सक्दिनँ। केही कुरामा मैले उहाँसँग असहमति पनि छु, तर यो विषय चाहिँ दोष किन दिन सक्दैन भने उहाँलाई बनाउँदिन भन्ने चाहिँ संसद पुनर्स्थापना गरौँ भन्ने नेताहरू हो र होइन नि त। संसद पुनर्स्थापना गरौँ भन्ने नेताहरूले पनि शेरबाजी तपाईँ नै हुनु पऱ्यो भनेको छन् नि त, सार्वजनिक रूपमा पनि भनेको छन्। तपाईँले यस्तै अन्तर्वार्तामा पुष्पकमल दाहाल प्रचण्डले त शेरबाजीलाई के अरे सार्वजनिक मान्छेलाई जानकारी दिएरै आफ्नो कुरा राख्ने तरिकाले राख्नुभयो नि। त्यसैले प्रधानमन्त्री पदका लागि यता बस्दा चाहिँ चुनाव हुँदा चाहिँ प्रधानमन्त्री हुने, पुनर्स्थापन हुँदा चाहिँ प्रधानमन्त्री नहुने भएकोले शेरबहादुर देउवाले यसो गर्नु भने कसैले भन्छ त्यो आरोप चाहिँ खण्डित हुन्छ, त्यो आरोप चाहिँ स्ट्यान्ड गर्दैन होइन। तर त्यो बाहेक अरू कुरा गर्नुभयो भने अनि त्यसमा जस्तो उहाँलाई सजिलो छ छैन भन्दाखेरि मलाई लाग्छ उहाँलाई सबैभन्दा चुनाव कसैलाई अभिरुचि छ, दिलचस्पी छ र चुनाव होस् भन्ने चाहना छ भने हाम्रो सभापतिलाई छ भन्ने लाग्छ मलाई, व्यक्तिगत रूपमा पनि पार्टीको रूपमा पनि। किन भन्दा व्यक्तिगत रूपमा पनि उहाँलाई पार्टीको अरू धेरै कचरपचरभन्दा बाहिर निस्किने अवसर हुन्छ। एउटा मान्छेको जीवनमा पनि के हुन्छ भने अब उहाँ 22 सालदेखि राजनीति गर्नुभयो, 55 वर्ष राजनीतिक जीवनमा कहाँ उहाँको नेतृत्वमा पार्टी छ भन्दा काङ्ग्रेस अस्ति 165 ठाउँमा चुनाव भयो,
प्रतिनिधि सभामा त्यही खालको परिणाम प्रदेश सभाहरूमा पनि आयो। 165 मध्ये हामी 152-53 लड्यौँ, जम्मा 23 ठाउँमा जित्यौँ होइन। त्यो काङ्ग्रेस पार्टीको नेतृत्व गरिरहेको मान्छेलाई काङ्ग्रेसलाई चुनाव जिताएर बहुमतको पार्टी बनाउन सक्ने सम्भावना कहीँ पनि त्यो उग्रिन थाल्यो कि भन्ने देख्दाखेरि त त्यसले अभिरुचि निर्माण गर्ने कुरा त स्वाभाविक हो जस्तो लाग्छ मलाई। त्यो कारणले चाहिँ दोष लगाउन चाहनुहुन्छ भने लायो भयो। त्यसमा चाहिँ आई थिङ्क हेर्दाखेरि आरोप स्ट्यान्ड गर्छ जस्तो लाग्छ मलाई। जस्तै नेपाली काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा कुनै पनि हातमा चुनाव हुन्छ भनेर रटिरहनु भएको छ होइन। सो नेपाली काङ्ग्रेसले चाहिँ कि यो वैशाखमा चुनाव हुन्छ भन्ने एउटा के विश्वासका साथ अगाडि बढाएको छ के छ त अहिलेको अवस्था? जस्तो मेरो सभापतिजीको के सोच छ थाहा छैन, तपाईँले सभापतिजीसँग जोड्या हुनाले मेरो मूल नेता त सभापतिजी नै हो। मैले आफ्नो कुरा के देख्छु भने होइन, कसैलाई एउटा कुनामा बसेर लौ काङ्ग्रेस त अप्ठ्यारोमा पर्यो, शेरबहादुर पनि अप्ठ्यारोमा पर्नु हो, रामचन्द्रजी पनि अप्ठ्यारोमा पर्नु हो, कसरी पो काङ्ग्रेस यत्रो बिपी कोइराला पार्टी नेपालको सबभन्दा पुरानो पार्टी यसको स्थान पो के अरे कठिनाइपूर्ण हुने हो, आपसमै झगडा गरेर बसेका छन्। विपक्षको भूमिका तपाईँले भने जस्तो विपक्षको भूमिका गर्ने भन्दा आपसमै झगडा गरेर बसेका छन् भनेर तपाईँले भनिराख्दा यिनलाई त कसैले गुण लाउनु पर्यो भनेर अनि ओलीजीले संसद विघटन गरेर गुण लाउनु गरे हो मलाई लाग्दैन है। त्यसैले ओलीजीले वैशाखमा चुनाव गरेर जे परिणाम आउँछ आओस्, काङ्ग्रेस जित्यो भने जितोस्। के अरे मलाई पुष्पकमल माधवले त धेरै दुःख दिनुभयो, जे पर्ला भनेर गर्नुभयो भनेर कसरी तर्क गर्छ भने म त्यो चाहिँ तर्क स्ट्यान्ड गर्दैन भन्ने लाग्छ। उहाँको ओलीजीको वैशाखमा चुनाव गराउने छैन। ओलीजीको मैले बुझ्दाखेरि उहाँले गरेर के भन्दाखेरि सत्ता चलाउन नसक्ने हुनु। उहाँले किन चलाउन नसक्ने भन्दाखेरि पार्लियामेन्टमा पनि अविश्वासको प्रस्ताव आउने, उहाँकै पार्टीभित्र पनि उहाँको बहुमत नरहने अवस्था भयो र पार्टी औपचारिक रूपमा फुट्न पनि नसक्ने अवस्था के भन्दाखेरि उहाँले ल्याउनु भयो भने त पहिले पनि कोभिड आउने त्यो पहिलो उहाँको एटेम्प्ट के भन्दाखेरि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु, त्यतिखेर ठेक्न सक्नु भएन, फिर्ता गर्नुभयो। फेरि अहिले के भन्दाखेरि दल विभाजनवाला अध्यादेश ल्याउने कुरामा उहाँको सबभन्दा अगाडि उत्तरसेर जानुपर्ने। अनि तर उहाँलाई पासो के भइरहेको थियो, पार्लियामेन्ट भएन भने चाहिँ अनि बाँकी के भन्दाखेरि अनेक उहाँहरू बहस के गरिरहनु भएको छ हामी दुईवटा अध्यक्ष नबसिकन त हुँदैन भनेर जुन निर्वाचन आयोग गर्नुहोस् सबै चिज देख्दा उहाँको वैशाखमा चुनाव गराउने होइन कि वैशाखमा चुनाव नगराउने। तर किन यो ठाउँमा उहाँ पुऱ्याउनु हुँदैन, सत्ता जान थाल्यो। सत्ता जोगाउने उपाय के छ भन्दाखेरि एउटा उखान छ नि, नरहे बास नबजे बाँसुरी। चुनाव प्रधानमन्त्री हुने नहुने त हटाउन सक्ने त्यही संसद हो, त्यही संसदै टिक्न दिएन, प्रतिनिधि सभा नै रहन दिएन भने त मलाई कसले हटाउँछ भनेर बस्नु भएको छ। अब उहाँलाई अब सबैले लागेर ल ओलीजी नभइकन भएन, बिचरा निकाल्ने आँटे पुष्पकमल दाहालजी र माधव नेपालजीहरूले उहाँकै पार्टीले निकाल्न थाल्यो। त्यहाँ उहाँलाई जसरी पनि जोगाउनु पऱ्यो, विघटन गरे पनि उहाँको विघटन चाहिँ ठिकै छ, उहाँलाई त विघटन गर्न दिनुपर्छ भने सब लाग्यो हो जस्तो पनि लाग्दैन मलाई। हेरौँ अब होइन, हामी सबै त केही सूचना, केही विश्लेषण, केही अनुमान, केही प्रक्षेपणबाट राजनीति गर्छौँ, पेसा गर्छौँ। तपाईँहरू सञ्चार जगतमा आफ्नो पेसा गर्नुहुन्छ, यही ठाउँमा नै छौँ हामी। जस्तै यो अहिले चाहिँ अब यसो हेर्दाखेरि नि जुन आज बिहान मात्रै पनि प्रधानमन्त्रीले जुन त्यति बेला नियुक्त गर्नुभएको चाहिँ जुन पदाधिकारीहरू अख्तियारमा अन्य ठाउँमा चाहिँ जुन शपथ भयो बिहान 9 बजे होइन, त्यसको नियुक्ति प्रक्रियामा त तपाईँहरूको सभापति पनि त सहभागी हुनुहुन्थ्यो नि। सभापति सहभागी हुनुहुन्थ्यो भने आरोप छ, तर आरोप स्थापित भएको छैन नि। तपाईँहरूको आरोप छ अथवा आरोप नभए अझ आरोप नलाउनेको शङ्का छ, आशंका छ, तर यो कहीँ पनि स्थापित भएको छैन नि। स्थापित नभएको कुरामा तपाईँले मेरै जिम्मामा नलाइदिनुहोस् न। प्रमाणको भार तपाईँहरूतिर छ, प्रमाणको भार पुर्याउनु भयो भने बल्ल हामीलाई भन्नु पर्छ। तर नेपाली काङ्ग्रेसका नजिक भनिएका मान्छेहरूको चाहिँ नियुक्ति हेर्दाखेरि चाहिँ त्यो मिलेमतमै भएको भन्ने पनि देखिन्छ नि। काङ्ग्रेसले त्यसमा खासै विरोध गरे पनि देखिएन नि। ओलीले मिसलिड गर्न पनि त्यो गर्नु आउन सक्छ नि त। एउटा चिज के छ भने ओलीजीलाई एउटा कम्फर्ट के थियो भने प्रधानमन्त्रीलाई संवैधानिक परिषदको बैठक त पहिले पनि बसेको थिएँ। मैले सभापतिजीलाई डिफेन्ड गर्न खोजा पनि होइन, किन भन्दाखेरि धेरै मलाई जानकारी छैन। जानकारी नभए विषयमा मैले एकदम तातेर डिफेन्ड गर्नुपर्ने अथवा पार्टीको आन्तरिक राजनीति पनि म उहाँको पक्का बलियो खम्बाको रूपमा बस्या भए पनि गर्नुपर्ने हुन्थ्यो। म हिजो पनि रामचन्द्र पौडेलको समूहबाट चुनाव लड्या मान्छे हो पार्टीको आन्तरिक चुनावमा होइन। अहिले पनि उहाँ रामचन्द्र पौडेलसँगै छु, त्यसरी मैले त्यता डिफेन्ड गर्नुपर्ने मेरो जिम्मेवारी त होइन। तर एउटा कुरा पक्का के भन्दाखेरि संवैधानिक परिषदको त्यतिका बैठक हुँदाखेरि त ती बैठकमा देउवाले पनि केही मान्छेको नाम लिनुभयो होला, ओलीजीले केही मान्छेको नाम लिनु होला, अग्नि सापकोटाजीले बेला बेला नाम लिनु होला, के अरे गणेश तिमसिनाजीले नाम लिनु होला, छोलेन्द्र शमशेरले नाम लिनु होला। अनि ओलीजीलाई शेरबहादुर देउवा नगएको बैठकमा पनि शेरबहादुर देउवाले यो अध्यादेश मान्दिनँ, बैठकमा आउँदिनँ भनेर खबर गरेपछि पनि त्यो नियुक्ति गर्ने बेला त शेरबहादुर देउवाको पनि संलग्नता छ भनेर झुठा के अरे
आरोप लाउन सक्ने वातावरण बनाउँदा त उहाँलाई फाइदा हुन्थ्यो नि त। त्यही उहाँले शेरबहादुर मसँग पुरै ठ्याक्कै हुनुहुन्छ, पुरै सल्लाहमा बस्नुभएको छ भने त्यो ब्लफ दिन फाइदा हुन्छ। त्यसैले उहाँको ओलीजीको ब्लफ हो या तपाईँहरूको आशंका स्ट्यान्ड गर्छ थाहा छैन मलाई। मैले नजाने कुरामा होइन पनि भन्न सक्दिनँ, हो पनि भन्न सक्दिनँ। भनेपछि आजको जुन शपथ भयो त्यसको चाहिँ के नेपाली काङ्ग्रेसले विरोध गर्छ यसको? अब होइन, यो हेर्नुहोस्, किनकि एउटा मलाई लाग्छ यसमा अब पार्टीभित्र कुरा धेरै भएको छैन, मैले धेरै भन्न सक्दिनँ। एउटा कुरा त यो संवैधानिक परिषदको हामीले अध्यादेश गलत थियो भनेर भन्यौँ। अध्यादेश गलत यसकारण भन्यौँ कि हामीले संविधानसँग बाजा छ भन्यौँ। संविधानसँग बाजा अध्यादेशबाट गरिएको नियुक्तिलाई हामीले समर्थन गर्ने त हाम्रो कहीँ आधार छ? राजसभा पार्टीको कुनै पनि निर्णयबाट यो नियुक्तिहरूलाई हामीले समर्थन गर्ने आधार कसरी पनि देखाउन सक्दैन। यो नियुक्ति पाउने मान्छेको सबभन्दा नजिकको मान्छे हाम्रो पार्टीमा कोही छ भने पनि नि त्यो मान्छेले पनि काङ्ग्रेसको यो निर्णयले यो नियुक्तिलाई चाहिँ समर्थन गर्छ भनेर देखाउने ठाउँ छैन। त्यसैले हाम्रो पार्टीले समर्थन गर्न सक्ने आधारै देख्थिनँ मैले। असंवैधानिक काम गरेको छ, संविधानसँग बाज्ने काम गरेको छ, संवैधानिक परिषदमा प्रष्ट रूपमा हेर्नुहोस् किनकि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रहने, सत्ता र विपक्ष रहने, र यहाँसम्म पनि प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन्छ, राष्ट्रसभाको अध्यक्ष मात्रै हुन्छ। किनभने प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुने कारण दुईवटा एउटै दलको हुन पाउँदैन। राष्ट्रसभा त त्यो रिक्वायरमेन्ट छैन, एउटै लिङ्गको हुँदैन, एउटै दलको हुँदैन। भन्दाखेरि त त्यहाँ संवैधानिक परिषदले के अपेक्षा राख्यो भन्दा अरू कहीँ नभए पनि विपक्षी दलको एउटा नेता हुन्छ, अर्को उपसभामुख या सभामुख मध्ये एउटा मान्छे सत्ताभन्दा बाहिरको दलको मान्छे हुन्छ भन्ने कुरा अपेक्षा राख्यो। अनि सबै पुरुष हुँदैन, कमसेकम एउटा महिला त कम्तीमा हुन्छ भन्ने अपेक्षा। यी सबै अपेक्षाहरू पुरा नहुने किसिमले ओलीजीले जसरी अगाडि बढ्नु, त्यो विषयमा काङ्ग्रेसले कहीँ पनि समर्थन गर्न सक्ने, संविधान देखाएर, कानुन देखाएर, विधि देखाएर, काङ्ग्रेसले आफ्नो परम्परा देखाएर समर्थन गर्ने आधार म देख्थिनँ। सो यहाँले अहिले भन्नुभएको जस्तै एउटा लोकतान्त्रिक पार्टी, देशको एउटा सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी, यहाँहरूले चाहिँ जस्तै महाधिवेशनको लागि तयारी गरिरहँदाखेरि यो एउटा अप्रत्याशित घटना भयो भनौँ न। भनेपछि अब यो काङ्ग्रेसको महाधिवेशन के सर्छ, कसरी अगाडि बढ्छ पार्टीभित्रको? अब किनभने फेरि त्यो संविधानले तपाईँहरूको विधानले पनि दिँदैन होइन, 6 महिनाभन्दा बढी चाहिँ एक्सटेन्ड गर्न पनि मिल्दैन। फेरि त्यो भोलि त त्यसको वैधानिकतामाथि नै प्रश्न उठ्ने हुन्छ। अब कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस? मैले देखेँ होइन, मैले अब आफ्नो विचार त मलाई भने जुन विचारहरू साथीहरूसँग म भनिरहेको छु, सभापतिजी, वरिष्ठ नेता, अरू साथीहरूलाई पनि भनिरहेको छु। अब हामीले फागुनमा गर्ने कोसिस गरे हो, गर्ने चालडाल थियो कि थिएन भन्ने चाहिँ बहस छ होइन। अब हामीहरू पार्टीभित्रको आन्तरिक राजनीतिमा चालडाल थिएन कि भन्ने आशंका गरिरहेको थियौँ। सभापतिसँग नजिक भएको साथीहरू के फागुनमै हुन्छ भनिरहनु भएको थियो। तर एकाएक यो घटना घटेपछि अब फागुनमा गर्न नसक्ने त प्रष्ट भयो नि त। हाम्रो क्रियाशील सदस्यता माघ मसान्तसम्म टुङ्ग्याउने भनेको छ हामीले। अहिले पनि किनकि आज मैले सोध्दै थिएँ कति क्रियाशील सदस्य रेकर्ड केन्द्रमा अहिले चाहिँ अनलाइनै गर्न मिल्ने छ, 88,000 को आयो। हामी 10 लाखको कुरा गरिरहेको छौँ। 5 लाख थियो, अर्को 5 लाख थप्नु पाउने प्रावधानमा 10 लाख सम्भावित क्रियाशील सदस्यको सङ्ख्या 88,000 आजको दिनमा छ। आज हामी माघ 21 गते बसिरहेछौँ कुरा गर्नलाई। मतलब 9 दिनमा हामीले 10 लाखको काम सकेर जाँदाखेरि पनि माघैमा सक्यौँ भने पनि त्यस पछाडि छानबिन गर्नुपर्ने हुन्छ। उजुरीहरू पर्छन्, नदिनुपर्ने मान्छेलाई दियो, दिनुपर्ने मान्छेले पाएन भने ती सबै चिज सक्दाखेरि त फागुनमा त हुन सक्ने भएन। त्यसैले हामीले राजनीतिक दल सम्बन्धी ऐनको प्रावधानलाई हेर्ने बित्तिकै हामीले अब चाँडै बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट के लेख्नुपर्छ भन्दाखेरि हामीले हाम्रो दलको विधानअनुसार 5 वर्षमा महाधिवेशन गर्न नसक्ने भयौँ भनेर जानकारी निर्वाचन आयोगलाई दिनुपर्छ। त्यो जानकारी दिएपछि राजनीतिक दल सम्बन्धी ऐनले के गर्छ भन्दाखेरि अनि हाम्रो घडी सुरु हुन्छ, 6 महिनाको घडी सुरु हुन्छ। त्यो 6 महिनाको घडीभित्र हामीले महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो दिन हाम्रो महाधिवेशन भएन भने हामीलाई माया गरेर आएर लौ संविधानले नमिले पनि केही नमिले पनि काङ्ग्रेस त दुःखमा परेछ, लौ काङ्ग्रेसलाई बचाउँ भनेर अब न ओलीजी आउनुहुन्छ न प्रचण्डजी आउनुहुन्छ है। त्यसैले काङ्ग्रेसले कहीँ पनि दुविधा राख्नु हुँदैन कि भदौमा हाम्रो अन्तिम डेट हो। अब यस्ता दुर्घटना पर्न सक्ने भएको हुनाले अलि अगाडि नै हामीले महाधिवेशन सम्पन्न गरेनौँ, समयमै महाधिवेशन सम्पन्न गरेनौँ र अप्ठ्यारोमा पऱ्यौँ भने 2003 सालमा बिपी कोइराला, गणेशमान सिंहले स्थापना गरेका पार्टीलाई हामीले विघटित गराउने काम गर्छौँ। त्यो विघटित गराउने पात्र म पनि हुन्छु केन्द्रीय कार्य समितिको सदस्यका हिसाबमा। त्यसैले हामी सबैले आफ्नो जिम्मेवारीबाट के बुझ्नु पऱ्यो भन्दाखेरि फागुनमा हुन सकेन,
भदौभन्दा निकै अगाडि सम्पन्न गर्ने गरी हाम्रा कामहरू गरेनौँ भने हामी के अरे 75 वर्ष पछाडि काङ्ग्रेसलाई के अरे विघटन गर्न थालिरहेको छौँ। भनेपछि यहाँले भन्दाखेरि कि वैशाखमा चुनाव हुने सम्भावना पनि छैन र यहाँहरूको चाहिँ जुन संवैधानिक प्रावधान पनि छ 6 महिनाभित्र हुनुपर्ने, भनेपछि यो चाहिँ जुन अब मङ्सिरमा चुनाव हुने भन्ने एउटा अर्को हल्ला पनि छ नि त। भनेपछि त्योभन्दा अगाडि नै तपाईँको पार्टीले चाहिँ नयाँ सभापति पाउनुपर्छ, अरू उपाय छैन नि। मैले देखाएँ कि भन्दाखेरि वैशाखमा चुनाव गराउन गरेकै होइन, वैशाखमा चुनाव हुँदै हुन्न। अब मैले त के कुनै हालतमा कल्पना गरेको छैन। हेर्नुहोस्, अब चुनाव लड्या मान्छे हिजो त्यहाँबाट चुनाव मोरङ 2 वर्ष जिताएर पठाउनु त्यहाँको नागरिकहरूले, भोलि पनि चुनाव लड्ने इच्छा भएको मान्छे मैले छोडेरै हिँड्न त गाह्रो। नभए मेरो नातिको पास्नी गर्न जानुपर्ने छ। मलाई त वैशाखमा मेरो नातिको पास्नीका लागि अमेरिका जाने भनेर सोचेर बसिरहेको थिएँ। अब वैशाखसम्म काल कुर्नु पऱ्यो, ओलीजीले हालिदिएको। तर उहाँ चुनाव गराउन हाल्नुभयो होइन। तर मैले त्यसरी गैर जिम्मेवार भएर मलाई विश्वास गर्ने मेरा मतदाताहरूलाई ल वैशाखमा ओलीले गर्दै गर्दैन म त हिँडेँ है अहिले अमेरिका भन्नु नमिल्ने भएर हो। नभए भन्दाखेरि वैशाखमा, तर अब हाम्रो पार्टीको कुरा गर्नु छ भने वैशाख र अनि चुनाव हुन सक्ने डेट भनेको त हाम्रो के अरे मङ्सिरतिरै हुने हो नि त होइन। अक्टोबरभन्दा अगाडि, असोज कार्तिकभन्दा अगाडि के अरे वेदरले दिन्न। असोज कार्तिकमा दसैँ तिहारको छेकाले गर्दाखेरि केही कठिनाइहरू हुने हुन्छ। त्यसैले यो बिचको पिरियड त काङ्ग्रेसले आरामसाथ आफ्नो महाधिवेशन सम्पन्न गर्न लाग्छ नि त। त्यसैले काङ्ग्रेसले अहिले यो वैशाखमा चुनाव नहुने स्थिति पक्का नहुने अवस्थासम्म क्रियाशील सदस्यतावाला काम टुङ्गो लगाउने, चुनाव नहुने पक्का भइसके पछाडि संसद फिर्ता आएपछि संसदको काम गर्दा गर्दै पनि गर्न सकिने भयो। अरू महाधिवेशन कामहरू पर्दैन। अरू कठिनाइपूर्ण राजनीति भयो भने पनि त्यो कठिनाइपूर्ण राजनीति पनि गर्न सकिन्छ। पहिले पनि ज्ञानेन्द्रको निरङ्कुश शासनको बिचमा काङ्ग्रेसको महाधिवेशन भयो भने। त्यसैले हामीसँग यथेष्ट उदाहरणहरू छन्, हामीले गरेर पहिले गरेका छौँ। त्यसैले अरू कसैको भरमा भन्दा आफ्नै बुतामा काङ्ग्रेसले महाधिवेशन गर्नेतिर लाग्नुपर्छ। तर त्यसको यति चाहिँ भन्नुपर्छ, मैले अब यसलाई सार्वजनिक रूपमा यति भन्न चाहिँ आवश्यक पनि भयो। यो जिम्मेवारी पहिलो चाहिँ मेरो पार्टी सभापतिको, त्यसपछि मात्रै हामी बाँकीको। सभापतिजी, मैले सार्वजनिक रूपमा पनि यतातर्फ चाहिँ ध्यान हामी सबैको पुग्नुपर्छ। तपाईँलाई मैले आरोप लाउनु उचित हुन्न, तर हामी सबै यो काममा चाहिँ अगाडि बढौँ, होस्टेमा आइसे गरौँ भनेर मैले सार्वजनिक रूपमा पनि भन्नुपर्छ भन्छु। अब जस्तै महाधिवेशनको कुरा गरिरहँदाखेरि अब नयाँ सभापति चाहिँ को त, नयाँ लिडर को त नेपाली काङ्ग्रेसको? जस्तै यहाँ पनि सभापतिमा लड्ने इच्छा छ कि के छ त? यहाँ मेरो छैन। अनि इच्छा छैन त भन्दिनँ मैले। इच्छा छैन भन्दा झुट हुन्छ होइन। इच्छा त छ नि, तर मलाई साथीहरूले सभापति बन्ने भोट दिन्छन् भन्ने मलाई विश्वास छैन। किन मलाई अहिले काङ्ग्रेसको 1 नम्बर पदका लागि 50% + 1 भोट पाउन सक्ने मेरो स्थिति बनाएको छैन। त्यसैले मैले सभापति लड्छु भने डिङ हाँक्ने कुरा छैन। तर सभापति पछिको दोस्रो महत्त्वपूर्ण पद भने मैले देखेँ हाम्रो पार्टीमा अब मर्यादा क्रममा जेसुकै भए पनि महामन्त्री भन्ने पद चाहिँ दोस्रो महत्त्वपूर्ण पद हो। त्यो पदमा मलाई साथीहरूले विश्वास गर्छन् भन्ने मलाई लाग्छ। त्यसैले म त्यसै किसिमको तयारीमा जुट्या छु र आउने दिनमा पनि त्यसै किसिमले काम गरिरहेको छु। भनेपछि अब जस्तै शशाङ्क कोइरालाको कुरा आइरहेछ, शेखर कोइरालाको कुरा आइरहेछ होइन। अब अहिलेको सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ, रामचन्द्रजी पनि हुनुहुन्छ, प्रकाश मानजी, कृष्ण सिटौलाजी। के छ त पार्टीभित्रको अहिले माहौल हेर्दाखेरि? तपाईँले भन्या नाम र मैले थप्या नामहरू जोड्ने हो भने उहाँहरू सबैलाई मलाई लागेको चाहिँ विमलेन्द्र नीति अझ एकजना छोड्नु हो। यति मान्छेलाई चाहिँ आजको दिनमा तपाईँलाई आफ्नै मनमा पनि उहाँलाई के लाग्छ, म लड्छु भन्ने लागेको छ भन्ने होइन, उहाँहरूको मनमा पनि लड्छु नै भन्ने लागेको छ। तर साँच्चै चाहिँ कतिजना लड्नुहुन्छ थाहा छैन। अब मलाई त भन्नुहुन्छ भने 4-5 जना चुनाव लड्नु खराब होइन भन्ने ठान्छु मैले। 4-5 जना चुनाव लड्दाखेरि सबैभन्दा धेरै पहिलो राउन्डमा कसैले 50% + 1 भोट पाउँदैन जस्तो लाग्छ मलाई, मेरो मूल्याङ्कन। त्यसै सेकेन्ड राउन्ड रन अफ इलेक्सन हुन्छ। रन अफ इलेक्सनमा सबभन्दा धेरै मत पाउने 2टा मध्ये अनि पार्टीमा अझ फेरि के भन्दाखेरि सेकेन्ड राउन्ड अफ चर्निङबाट अनि पार्टीको सभापति कसलाई बनाउनेमा पुग्यो भने झन् बढी मच्योर्ड परिपक्व निर्णय काङ्ग्रेसको हुन्छ कि जस्तो लाग्छ मलाई। किन परिपक्व निर्णय हुन्छ र हुनुपर्छ भन्ने लाग्यो भन्दा देशको राजनीति त धेरै परिवर्तित हुन थाल्यो नि त होइन। हामीले अहिले जुन किसिमको बहसहरू देशको राजनीतिमा भएको छ हिजोभन्दा फरक हुन थाल्यो। एकातर्फ हेर्नुहोस् कि विरोध प्रदर्शन कार्यक्रमहरूको स्वरूप हेर्नुहुन्छ भने पनि हिजोभन्दा फेरिन थाले। आज आम मान्छेले कुरा गर्दाखेरि
समृद्धिको कुरा, व्यवसायको कुरा, आफ्नो रोजगारीको कुरा, विकास कसरी हुन्छ भन्ने कुरा, अरू देशसँग दाज्ने कुरामा बढी अभिरुचि। नेपालको मेन स्ट्रिम बहस छलफल त राजनीतिक पार्टी हाम्रो पार्टीहरूमा हुने मेन स्ट्रिम छलफल बनाएन मैले, तर देशको मेन स्ट्रिम छलफल त मान्छेको व्यक्तिगत उन्नति कसरी हुनसक्छ, मेरो परिवारको उन्नति कसरी हुनसक्छ भन्नेतर्फ बढी केन्द्रित छ नि। त्यो कुरा चाहिँ पार्टीको मेन स्ट्रिम छलफलको विषय हुन सकेको छैन। त्यसैले काङ्ग्रेसले परिपक्व रूपबाट नेतृत्व चयन गर्ने बेला भयो भएन भन्नु चाहिँ मलाई भयो जस्तो लाग्छ होइन। मैले सकेदेखि त मै त्यस के अरे साथीहरूलाई मलाई पत्याउने खालको सम्भावना देखाए त मै त्यो बसलाई लिड गरेर मै उम्मेदवार हुँ भन्थेँ। त्यो नदेख्या हुनाले मैले अर्को कोही मान्छे अगाडि सरोस् भन्ने ठाने हुँ। अब अहिलेकै यो राजनीतिक जुन अवस्थाको बारेमा अलिकति कुरा गरौँ। जस्तै अब यो त सर्वोच्च अदालतमा छ, भोलि चाहिँ अब यसको यो पुनर्स्थापना हुन्छ हुँदैन भन्ने कुराको अब दुविधामै छ। भोलि चाहिँ यो जस्तै नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँले हेर्दाखेरि चाहिँ भोलि यो पुनर्स्थापना भयो भने राजनीति कसरी अगाडि बढ्छ, भएन भने कसरी अगाडि बढ्ला? त मलाई त्यसरी त्यो म स्पेकुलेट गर्न तयार छैन। मलाई यो प्रश्न त एकदम भ्यालिड जायज प्रश्न हो होइन। तर मैले यो प्रश्नको जवाफ दिनु चाहिँ म अनुचित किन ठान्छु भन्दाखेरि एउटा शब्द भनौँ दुरुत्सान गर्नु भएन क्या। हामी कसैले पनि कुनै पनि निकायलाई, कुनै पनि व्यक्तिलाई, न ओलीजीलाई न अरू कसैलाई गर्नुभयो। संविधान प्रष्ट छ। संसदले बहुमतको, प्रतिनिधि सभाले बहुमतको प्रधानमन्त्री दिन सक्ने अवस्थासम्म प्रतिनिधि सभा विघटन हुँदैन। प्रदेश सभाले बहुमतको मुख्यमन्त्री दिने अवस्था रहँदासम्म प्रदेश सभा विघटन हुँदैन। प्रष्ट संविधान हुन्छ। प्रष्ट भने पढेर जाने होइन। म मस्यौदा समितिको सदस्य, मस्यौदा समितिको कार्यदलको सदस्य, मस्यौदा समितिको यो अंश लेख्ने उपसमितिको संयोजक थिएँ। त्यहाँ मैले भने होइन, कहीँ न कहीँ त प्रधानमन्त्रीलाई ताजा जनादेशका लागि साह्रै अप्ठ्यारो पऱ्यो भने जान दिने ठाउँ चाहिन्छ नि होइन र भन्दाखेरि त्यतिखेर दुईटै कम्युनिस्ट पार्टी, माओवादी पनि एमाले पनि, कहाँ तपाईँहरूले भने जस्तो हामीले लेख्न खोज्या हो र? हामी उहाँहरूसँग सहमत गरेका थियौँ 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउनु नपाइने, अविश्वासको प्रस्ताव ल्याउँदाखेरि वैकल्पिक प्रधानमन्त्रीको नाम राखेर ल्याउनु पर्ने, अनि अविश्वासको प्रस्ताव असफल भयो भने अर्को 1 वर्ष ल्याउनु नपर्ने, त्यो कुरामा सहमत थियो। तर विघटन गर्ने कुराको लागि कहाँ तपाईँहरूले भने मान्छौँ हामी, हुँदैन त्यो संसदीय व्यवस्था माने होइन हामीले भनेर उहाँले वर्षपछि हामीले नसकेर उहाँहरूको कुरा मान्ने हो। उहाँहरूको कुरा मान्दाखेरि त पहिलेको 47 सालको संविधानभन्दा पनि अझ बन्द ढोकाहरूको थपिया छ यसमा कि सबैभन्दा ठुलो दलको प्रधानमन्त्रीले बहुमत पाएन, सबै अप्सन्सहरू एक्जस्ट गरिसकेपछि भने बहुमत नभएको तर सबैभन्दा ठुलो दलको नेताले बहुमत आर्जन गर्न सकेन भने चुनावमा जाने कुरा पनि एकपल्ट रोकेर फेरि होइन कोही प्रतिनिधि सभा सदस्यले बहुमत जुटाउन सक्छ भने त्यसलाई नियुक्त गर्ने भन्ने प्रावधान त्यो अझै एक ढोकाहरूको थपेर राखेको छ भने यति प्रष्ट रूपमा संविधानमा राखेको छ। त्यसैले आजको बहस यो होइन कि प्रधानमन्त्री जान पाउनुपर्छ कि पर्दैन, बेलायतमा के छ अथवा 47 सालको संविधानमा के थियो अथवा अस्ट्रेलियामा के छ, होइन कि नेपालको संविधानमा के लेखा छ भन्ने कुरा प्रष्ट छ। मैले त लेख्ने ठाउँमा पनि बसेको थिएँ, पढ्ने मान्छेले पनि प्रष्ट बुझाएको छ। कानुन जान्नु पर्दैन भने सामान्य नेपाली बुझ्ने मान्छेले पनि त्यो के अरे 76 धारा पढ्यो भने अथवा 168मा छ के अरे प्रदेश सभाको पढ्यो भने कहीँ दुविधा हुने ठाउँ छैन। अनि दुविधा हुने ठाउँ कहीँ छैन, हामी सबैले देख्ने। नेपालको सर्वोच्च अदालतले देख्थेन भनेर अनि अदालतले अर्को निर्णय गर्यो भने कसो गर्नुहुन्छ भन्दाखेरि त अदालतले अर्को निर्णय गर्यो भने यसो गर्छु भन्दाखेरि त हामीले दुरुत्सान गर्ने कुरा हुन्छ नि, रङ बाटोमा गए पनि हुन्छ। अनि भोलि कसैले के अनि एक्सपेक्ट काङ्ग्रेसले त काङ्ग्रेस जस्तो संविधान जानेको पार्टीले पनि, संविधानवाद मान्ने पार्टीले पनि काङ्ग्रेसले पनि एक्सपेक्ट गरेकै थियो कि भन्दाखेरि नहुनसक्छ भने संविधानभन्दा बाहिर जान सक्छ भने अब कम्युनिस्ट पार्टी आन्दोलनमा लागेका कम्युनिस्ट पार्टीहरूले त अदालतको भरोसै नगरौँ भनेर भाषण गरेर हिँडेका थिए। अदालतको कुरा मान्दैनौँ, अदालतले जथाभावी गऱ्यो भने हामी के अरे आन्दोलन गर्छौँ भनेको थियो। भन्दाखेरि जेनरल एक्सपेक्टेसन नै के अरे प्रतिनिधि सभा विघटन चाहिँ स्वीकृत भएर जान्छ अथवा अस्वीकृत हुन्न, स्वीकृत भएर जान्छ पनि नहुन्, अस्वीकृत हुन्न भन्ने जेनरल एक्सपेक्टेसन थियो नि भनेर कसैले कुरा गर्न थाल्ला, त्यसले दुरुत्साहन हुन्छ। त्यसलाई नजाउँ, संविधान जे हो त्यही संविधानमा, संविधान भत्क्यो भने के कसैलाई पनि फाइदा हुँदैन। अब यसमा म अलिकति लामो आर्गुमेन्ट हुन्छ, एउटा पार्ट मैले सकेँ के भन्दाखेरि त्यसैले संविधानमा नभएको कुरा पनि हुनसक्छ है भनेर लेट्स नट क्रिएट अ रङ एक्सपेक्टेसन, त्यो चाहिँ एकदमै काउन्टर प्रोडक्टिभ हुन्छ। एक दोस्रो कुरा, चुनाव चाहिँ गर्ने, संविधान चाहिँ फाल्ने, मिल्काउने, नालीमा संविधान मिल्काउने, संविधान च्यातेर फाल्ने, अनि चुनाव गरेपछि त चुनाव के का लागि गर्ने त?
चुनाव गरेर यो संविधानलाई मान्छु भनेर शपथ खाएर जाने हो नि त चुनावमा। चुनावबाट फर्केर आएपछि प्रधानमन्त्री पदको शपथ खाँदाखेरि नागरिकले 2/3 बहुमत दियो भने अथवा सबै एउटै पार्टीको जितेर आयो त्यो पार्टीको संसद दलको नेताले शपथ लिने बेला पनि यो संविधान मान्छु भनेर शपथ लिने हो नि त। त्यो मिल्काएर फालिसकेको, आगो लगाइसकेको, के अरे नालामा फालिसकेको संविधान चाहिँ अनि आएर म प्रधानमन्त्री भयो शपथ लिन्छु भन्दा के नाममा शपथ लिने? शपथ लिने ठाउँ पनि बाँकी रहेन नि। त्यसैले पनि यो के अरे ठिक हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा, ओलीजी सुरुको दिनदेखि उहाँलाई हेर्नुहोस्, उहाँले के एउटा हाम्रो नेपालमा मात्रै होइन, तपाईँलाई थाहा छ राम्रोसँग सुभाषजी, एउटा टर्मिनोलोजी दुनियाँभरि चलाएको छ, इलेक्टेड अथोरिटेरियन रुलरहरू भनेर, निर्वाचित सत्तावादीहरू, जसको एउटा सबैले देख्ने उदाहरण ट्रम्प। निर्वाचित सत्तावादी, म जितेँ, मैले कानुन मान्नु पर्दैन, यो मान्नु पर्दैन, संसद मान्नु पर्दैन। अहिले के अरे ओलीजीको मानवीयताको आर्गुमेन्ट सुन्नुभएको छ नि त। प्रधानमन्त्रीलाई काम गर्न नदिएपछि किन विघटन गर्न नपाइने? कहाँ लेख्नुपर्छ? अवशिष्ट अधिकार हो। उहाँहरू कसरी आर्गुमेन्ट गरिरहन्छन्? हाम्रो के अरे चुनाव जितेको प्रधानमन्त्रीलाई रोक्ने अदालत भयो भने त्यो अदालतलाई पनि सक्नुपर्छ, रोक्ने संसद भयो भने संसदले सहयोग गरेन अरे प्रधानमन्त्रीलाई। संसदले सहयोग गर्ने होइन प्रधानमन्त्रीलाई, संसदले नियन्त्रण गरेर राख्ने। संसद भन्ने संस्था प्रधानमन्त्रीको सहयोगी संस्था होइन, प्रधानमन्त्रीलाई जनताप्रति उत्तरदायी बनाउने, नियन्त्रण गर्ने संस्थालाई उहाँहरूले सहयोग गरेन भनेर आर्गुमेन्ट गर्छ भने उहाँहरू निर्वाचित सत्तावादी जितेपछि कानुन मान्नु पर्दैन, ऐन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, अदालत मान्नु पर्दैन भन्ने बाटोमा हिँड्नुभएको छ। त्यो बाटोमा ओलीजी चुनाव जितेर प्रधानमन्त्री भएको दिनदेखि त्यो बाटोमा हिँड्नुभएको छ। मैले कन्सिस्टेन्टली पार्लियामेन्ट पनि त्यही कुरा भने सङ्गतिका साथ भनेको छु र लेख्या पनि छु र आजको दिनमा म त्यही स्ट्यान्ड गर्छु। ओलीजीले त्यही तरिकाले आफूले भने जस्तो हिसाबले संविधान सबैलाई मिल्काएर सत्ता चलाउन नपाएपछि संसद विघटन गर्नुभयो। के अरे तुरुन्त गएर चुनाव गरेर जनताका पुगेर नयाँ प्रतिनिधि सभा बनाएर त्यसरी ल म बिदा भएँ भन्नका लागि बनाउनु भएन। तेस्रो एउटा अर्को आर्गुमेन्ट छ। ओलीजी हिजो चुनाव जाँदाखेरि ओलीजीको र प्रचण्डजीको केमिस्ट्री बारेमा त कसैले भन्नु पर्दैन। उहाँहरूले एकअर्कालाई के भन्नुभएको छैन, मानसिक सन्तुलन गुमाएको पनि भन्नुभएको छ। ओलीजीले पुष्पकमल दाहाल प्रचण्डलाई पुष्पकमल दाहाल प्रचण्डसँग पनि भन्नुहुन्थ्यो, उहाँ पार्टी नमिल्दासँग पुष्पकमल दाहाल मात्रै भनेर सम्बोधन गर्नुहुन्थ्यो, प्रचण्ड भन्ने पोर्सनबाट सम्बोधन गर्नुहुन्थ्यो। प्रचण्डजीले पहिले मधेस केन्द्रीय दलहरूसँग बसेर सरकार बनाउने क्रममा उहाँले मानसिक सन्तुलन ठिक छैनसम्म भन्नु भने उहाँहरू जुन हदमा पनि एकअर्कालाई गाली गर्नुहुन्छ। त्यहाँ मात्रै होइन, पार्लियामेन्टमा बोला सुन्नुहोस्। किनखेरि अस्ति नै केपी शर्मा ओलीको विरोधमा प्रचण्ड गएपछि केपी शर्मा ओलीले प्रचण्डलाई भन्या, प्रचण्डले केपी शर्मा ओलीलाई भन्या, अनि त्यस पछाडिका सबै चिज त रेकर्डेड हुने। त्यस्तो मान्छेहरू चुनावमा जाने बेला ओलीजीले चुनावमा त गएर एक्लै गरेर त जितिँदैन चुनाव भनेपछि अनि प्रचण्डजीलाई लिएर आउनुभयो। प्रचण्डजी पनि एक्लै गयो भने त 10 सिट पनि जित्न गाह्रो छ। त्यसैले ओलीसँग मिलेर भए पनि चुनाव लड्नुपर्छ। दुईवटा स्वार्थको गठबन्धन गर्नुभयो नि त। स्वार्थको गठबन्धन गरेर एउटाले 121 सिट जित्नुभयो, 275 मा 121 सिट जित्नुभयो। एउटाले स्वार्थको गठबन्धन गरेर 53 सिट जित्नुभयो। त्यसरी उहाँहरूले दुईवटाको स्वार्थको गठबन्धनबाट 174 सिट जितेपछि अब चाहिँ दरै गठबन्धन भयो भने पार्टी एउटा बनाउनु हो। पार्टी एउटा बनाउँदा अरू सबै नियन्त्रणलाई भत्काउनु हो। दुईवटा अध्यक्षको प्रचण्डको र ओलीको नियन्त्रणमा पुरै पार्टी माथिदेखि तलसम्म भने तेरो आज महासचिव आजदेखि गयो त केन्द्रीय सदस्य भइस् त आज के अरे पोलिट ब्युरो सदस्य भइस् त आज स्थायी समितिको भइस् भोलि त स्थायी समितिबाट हटिस भयो त केन्द्रीय सदस्य भइस् त जिल्लामा भइस् भने उहाँहरू दुईवटा यस्ता मान्छेहरू हिजो चुनावमा जाने मिल्नुभयो। आज चाहिँ दुईवटा दुईतिर एकदम चर्को साथ झगडा गर्नु चाहिँ ओलीले धकेलेर सडकमा धकेलेर बजार्नु भएको छ अनि प्रचण्डलाई, अनि थपेर चाहिँ माधवजीलाई पनि त्यो गर्नुभएको छ। अनि झलनाथजी पनि हिजोको एमाले तीनटा पूर्व प्रधानमन्त्रीजीहरू उहाँहरूको पार्टीमा भएको मान्छेलाई उहाँले धकेलेर सडकमा धकेलेर अनि उहाँ चुनाव गर्न जानुभयो हिँड्नुभयो। वैशाखमा चुनाव गराउनुहुन्छ। ओलीजीले त्यही गर्न खोज्नुभयो। आफू हारे पनि महान बन्नलाई उहाँले गर्न थाल्नु भने कसैले मलाई भन्छ यो आई वुड नट बाई दिस आर्गुमेन्ट। भनेपछि प्रधानमन्त्रीले अहिले पछिल्लो समय जे कदम गरिरहनु भएको छ, संवैधानिक नियुक्तिदेखि यावत कुराहरू, यो चाहिँ एउटा अहिले यहाँले भन्नुपर्ने इलेक्टेड अथोरिटेरियन रिजिम क्रिएट गर्न खोज्नु भयो। उहाँ हङ्गरीको भिक्टर अर्बान हो, टर्कीको एर्दोआन हो है, अस्तिसम्मको अमेरिकाको ट्रम्प हो,
त्यस्तो अरू धेरै नाम कति लिने, रसियाको पुटिन हो उहाँ है। अब के अरे नसहने मान्छेको के हुन्छ भने अहिले तुरुन्त भर्खर गयो यसले फेरि अर्को दुर्दशानवाला बर्मा म्यानमार मैले देखाइकन हेर्नुहोस् न, लोकतन्त्रवादी मान्छेको एउटा कठिनाइ कस्तो हुन्छ भने आङ सान सू की तपाईँ हामी सबैले रोहिङ्जा रेफ्युजीमाथि उनको जुन व्यवहार थियो नि, भने होल वर्ल्ड वाज सक्ड होइन। यति गर्ने यसरी लडाइँ लडेको मान्छे, यत्रो वर्ष दुःख गरेको मान्छे, पत्याको नोबेल पुरस्कार पाएको नेत्री भने उनलाई कतिपय पुरस्कारहरू फिर्ता गरिनुपर्छ भने, तर आर्मीको त्यो पछाडिको तागतले बिचरा काहीँ न काहीँ कम्प्रोमाइज गर्दै जोगाउँदै अलिअलि मोर एन्ड मोर डेमोक्रेसीको बाटो हिँड्दाखेरि जब अहिले उहाँले अलिकति राम्रोसँग आफ्नो डेमोक्रेसी र पोलिटिकल पावरलाई असर्ट गर्न सक्ने खालको निर्वाचनको परिणाम आउने थियो, आर्मी ठ्याक्क माथिबाट आएर उहाँलाई पनि निकाल्नु सकेन भन्दाखेरि यतिका अहिले यो कोभिडको सङ्क्रमण पछाडि त जहाँसुकै गर्दाखेरि डेमोक्रेसी डेफिसिटको र कोभिड सङ्क्रमण आउनुभन्दा पहिले सुभाषजी तपाईँलाई राम्रोसँग थाहा छ के अरे 2000 पछाडि है 1990s चाहिँ के भन्दाखेरि डेमोक्रेसीको एक्सपेन्सनको ऊ थियो। 1975देखि 1995सम्म 75वटा नयाँ मुलुकहरूमा लोकतन्त्र स्थापित भयो। त्यस पछाडि बिस्तारै मुलुकहरू के भन्दा अलिअलि 25% मुलुकहरू 2000 पछाडि कन्फ्लिक्ट भयो। त्यही डेमोक्रेसी पाएका 75 नयाँ मुलुकहरूमध्ये र केही पुराना मुलुकहरूमध्ये 20-22वटा मुलुकहरू कन्फ्लिक्टमा पऱ्यो। हाम्रो मुलुक पनि पऱ्यो कन्फ्लिक्टमा। त्यस पछाडि हेर्नुहोस् 2000को दशकमा डेमोक्रेसी डेफिसिटको दशक हो। अहिले आएर के भन्दाखेरि झन् अझ 2000भन्दा पनि 2000मा इकोनोमिक क्राइसिसहरूले अलिकति ल्यायो। त्यसै एक्सट्रिम नेसनलिस्टहरू र मूलतः के भन्दाखेरि उग्र वामपन्थीहरूभन्दा पनि उग्र दक्षिणपन्थीहरू सत्तामा पकड जहाँसुकै बलियो जमाउँदै हिँडे र अहिले झन् त्यो पिकमा कोभिडले लिएर हिँडिरहेछ। अनि ओलीजी अल्सो इज राइङ टु राइड द्याट टाइड। त्यही टाइडमा त्यही ज्वारबाट म पनि नेपालमा जुरुक्कै माथि उचालिन्छु भनेर उहाँले गर्नुभएको छ। र काङ्ग्रेसले ओलीजीको मनोवृत्ति मानसिकतालाई बुझेर काम गर्नुपर्छ। र मैले तपाईँहरूसँग पनि गर्ने अनुरोध के भन्दाखेरि काङ्ग्रेसमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल झगडा गरेका छन्, दुईतिर गरेका छन् भनेर तपाईँहरूले भनेर काहीँ न काहीँ ओली प्रवृत्तिलाई के अरे दुरुत्सान मिल्ला। त्यसैले धेरै बढी हामीतिर हामीलाई क्रिटिसाइज गर्नुहोस्, मैले तपाईँलाई क्रिटिसाइज नगर्नुहोस् भन्दा मेरो नेतालाई गर्नुहोस्, मलाई पनि गर्नुहोस्। तर काङ्ग्रेसलाई गरेको के अरे क्रिटिसिजमले ओलीलाई अझ बढी निर्वाचित, अब त निर्वाचित पनि भएन, अब संसद प्रतिनिधि सभा विघटन गरेर के निर्वाचित सत्तावादी, यो सत्तावादी अथोरिटेरियन अब त अधिनायकवादी बाटो हिँडेको ओलीलाई के अरे यति त पिपुलले एक्सपेक्ट गरेको थियो गरे हुन्छ भनेर लेट हिम नट राइट दिस टाइम। भनेपछि अहिले जुन पछिल्लो समय चाहिँ उहाँहरूको अहिले भनौँ न वार अफ वर्ड्स जुन दुईटै पछिको चाहिँ जुन शीर्ष नेताहरूको जुन किसिमको पब्लिक एउटा सार्वजनिक रूपमै जुन गाली बेइज्जतीमै उहाँहरू उभिनु भएको छ र भोलि जस्तै अब नेपाल प्रचण्ड समूहले चाहिँ आम हडताल हुनु बन्दकै आह्वान पनि गरेको छ। भनेपछि अब पर्सि फेरि अर्को ओलीजीहरूको चाहिँ आमसभा छ। भनेपछि यो चाहिँ कि अब एकदम कन्फ्रन्टेसनमै जानला हो। अब कन्फ्रन्टेसन त दुवैले इन्भाइट गर्नु। देशको प्रधानमन्त्री चुनाव गराउने प्रधानमन्त्रीले चुनावको वातावरण बनाउँदै हिँड्ने हो नि त। चुनाव गर्ने प्रधानमन्त्री नयाँठी अगाडि आमसभा गर्छु प्रदर्शन गर्छु भन्नुभएको छ। शक्ति प्रदर्शन गर्ने त्यो पनि नयाँठीलाई पृष्ठभूमिमा ब्याकग्राउन्डमा नारायणटी राखेर उहाँले सभा गर्न थाल्नु भएको छ भने के सम्झाउँछ त्यसले मलाई त हेर्नुहोस्। किनकि त्यो त्यहाँ हेर्ने मान्छेले ओलीजीलाई हेर्ला, ओलीजीको पछाडि नारायणटी दरबार हेर्ला। ओलीजीको पछाडि नारायणटी दरबार देख्दाखेरि ओलीजी के गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई ओलीजीले सजिलो बनायो कि गाह्रो बनाएको मैले बुझिनँ उहाँले छानेको ठाउँबाट। तर मैले उहाँले जानेर छान्नुभयो भनिरहेको छैन। उहाँलाई के छ भन्दाखेरि हिजो ज्ञानेन्द्रलाई जस्तो लागेको थियो नि दलहरू काम लाग्ने छैनन्, देशको समृद्धि भएन, मैले नगरे कसले हुन्छ, मेरा दाजु कमजोर दाजुले गरेनन्, दलहरूले के पेलपाल गरेपछि चाहिँ कुनामा पसेर बसेँ, म त्यस्तो नबोलिने नसुनिने राजा हुँ र भनेर उहाँले बन्न पाउने थियो। भन्दाखेरि दुर्घटनाबाट ज्ञानेन्द्र राजा हुनुभयो। राजा हुने बित्तिकैदेखि मेरा दाजु जस्तो म चुप लाएर बस्ने खाले मान्छे होइन, सुनिने देखिने राजतन्त्र हुँ भन्दै आउनुभयो। अहिले ओलीजीको मानसिकता मैले त्यतिखेर ज्ञानेन्द्रको मानसिकतामा फरक देखाएको छैन। त्यही मानसिकता हुनुहुन्छ र दुर्घटना पनि उहाँले त्यही दुर्घटनामा बेहोर्नुहुन्छ भन्ने मलाई लाग्छ। भनेपछि यो दुईटा पक्ष भिड्न थाल्ने अब नेपाली काङ्ग्रेस। त्यसमा मैले एउटा त्यो सासमा एउटा थप्नु पऱ्यो मैले, अदरवाइज किनकि मैले असन्तुलित पनि हुन्छ।
आजको दिनमा प्रचण्डजीहरूको कर्तव्य के हो भन्दाखेरि ट्र्याकमा कन्स्टिट्युसनल लिएर जान गर्ने मेहनत हो नि त। उहाँहरू पनि कति चाँडो कन्फ्रन्टेसन गर्न सकिन्छ भन्ने कुरामा के अरे एकदमै एक्साइटेड देख्छु मैले। अलिअलि त रना होला, अस्तिसम्म सत्ताको चकाचौधमा बस्नुभएको थियो। ओलीजीले संसद विघटन गरे पछाडि पनि निगोसिएट गर्दै हुनुहुन्थ्यो। हाम्रो नेताहरूको कुरा मिल्यो भने राष्ट्रपति कार्यालयबाट संसद विघटनको प्रस्ताव फिर्ता हुन्छ भन्नु, त्यसको 2 दिन अगाडि अविश्वासको प्रस्ताव दर्ता गर्नलाई विशेष अधिवेशन चाहियो भनेर गा मान्छेलाई फिर्ता गराउनु, होइन हाम्रो कुरा मिल्ने भयो, के अरे अध्यादेश पनि फिर्ता हुने भयो। त्यस पछाडि के भन्दाखेरि नियुक्तिहरू पनि अगाडि बढ्दैन, संवैधानिक परिषदमा मिलेर नियुक्ति हुन्छ, पार्टीको पनि सब कुरा मिल्ने भयो, नेताहरू मिल्यो भने उहाँहरू गर्नु भने यतिको अन्तिम बेलासम्म पनि उहाँहरू सत्ताको यस्तो चकाचौधमा हुनुहुन्थ्यो। उहाँलाई तल के भइरहेको थाहा छैन। अपोजिसन उहाँलाई हल्लाउन सक्ने अपोजिसन थिएन। हामी सानो मामुली 22% के अरे पार्लियामेन्टमा स्ट्रेन्थ भएको अपोजिसन थियो। त्यसमाथि पनि तपाईँहरू सबैले के हामी कामै नलाग्ने अपोजिसन, कामै गर्न के अरे प्रतिपक्ष जस्तो पनि नदेखिया जस्तो पनि तपाईँहरूले हामीलाई आलोचना गर्दाखेरि उहाँलाई पनि त्यसलाई हामीलाई देख्नु पनि भएको थिएन। अनि उहाँहरू यसरी मजाले लडिरहनु भएको थियो। तर त्यो एक दिन आयो, त्यो एक दिनमा चाहिँ एकाएक प्रचण्डजी सडकमा बजारिनु हो, ओलीजी एक्लै त्यो रजगज गर्नुभएको छ सत्तामा। अब त्यसैले अलिअलि रना होला, तर त्यसले मात्रै त पाइँदैन नि त। कहीँ न कहीँ उहाँहरूले आत्मनिरीक्षण गर्नु पऱ्यो कि यहाँसम्म कसरी पुऱ्यायो। ओली प्रवृत्ति जन्माउनलाई हिजो प्रतिनिधि सभाको सदस्य पनि नभएको ओलीलाई प्रधानमन्त्री प्रस्तावित गरेर शपथ गर्न जुलुस लिएर जानुभयो होइन प्रचण्डजी। अलग अलग पार्टी थियो उहाँहरूको, 76 को 2 को प्रधानमन्त्री बनाउनलाई प्रतिनिधि सभाको सदस्य पनि नभएको मान्छेलाई एउटै पार्टीको सभामुखको उपसभामुख हुँदैन भन्दाखेरि हुन्छ भनेर बस्नु, उहाँहरूले गर्न दिनु भएन। यो सबै चिज गर्दाखेरि उहाँहरूले रजगज गर्ने बेलामा के अरे संविधान मिच्दै कुल्चिँदै उहाँकै अहिले सडक आन्दोलन भएको नेताहरू 2/3 छ, होस गर है न्यायाधीशहरू, होस गर है संवैधानिक निकायहरू, महाभियोग लाग्छ भनेर तर्साइराख्नु भएको थियो। निर्वाचित सत्तावादी मैले भने निर्वाचित सत्तावादीमा ओलीमा मात्रै थिएन क्या, ओलीमा मात्रै थिएन, त्यो सबै के भन्दाखेरि मैमत्त प्रवृत्ति त के सानसाना नेताहरूसँग थियो, तलका नेतासँग थियो। आज प्रचण्डजीहरूसँग मेरो आग्रह के हो भन्दाखेरि मैले उहाँहरूको पार्टी अलग हो, हाम्रो पार्टी अलग हो। हामी कम्युनिस्ट पार्टी, दुईटै कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट पार्टीलाई अविश्वास गर्ने, एउटा कम्युनिस्ट पार्टीलाई विश्वास गर्ने ठाउँमा छैनौँ र हुँदैनौँ पनि। तर प्रचण्डजीहरू पनि कहीँ न कहीँ के हो एजेन्डा त क्लियरली के भन्दाखेरि संविधानलाई ट्र्याकमा ल्याउने मात्रै हो, कन्फ्रन्टेसन होइन भने। कन्फ्रन्टेसन त ओलीले इन्भाइट गरिराख्नु भएको छ। ओली हरेक दिन ओलीको काम, प्रधानमन्त्रीको काम के भन्दाखेरि मुलुकलाई कसै गरी कन्फ्रन्टेसनमा धकेलौँ अनि कुनै बाहना बैसँग चुनाव नगर्दाखेरि पनि दोस्रोको टाउकोमा हालौँ भने हिँड्न खोज्नु भएको छ। त्यो बाहना दिने काम चाहिँ गर्नु भएन। आन्दोलन गर्छु भन्नेले पनि, संविधानलाई ट्र्याकमा ल्याउँछु भन्ने मान्छेले पनि, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छेले पनि, अथवा अदालतले संविधान बुझेको अदालतलाई दोष लाउने भन्दा आत्मनिरीक्षण गर्ने काम होला नि त उहाँहरूको। जस्तै नेपाली काङ्ग्रेसको अब यो एकदम जटिल अवस्थामा अब नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ, कस्तो रहला त? अब मलाई लाग्छ सभापति देउवा र रामचन्द्र पौडेल जेसुकै हो भने भोलि उहाँहरूमा दुइटै मध्ये कोही पनि सभापति नहुन पनि सक्ला आउने महाधिवेशनबाट, अथवा उहाँहरू दुईजनाको मात्रै प्रतिस्पर्धा पनि होला, अथवा उहाँहरू दुईजना मिलेर यो फल्ना बन्ने हो तपाईँहरू बाँकी सब चुप लाग्नुहोस् भने हामी सबै चुप पनि लागौँ होला, जे परिणाम होला महाधिवेशन। तर आजको दिनमा तपाईँलाई जस्ट गो ब्याक, अस्ति पुस 5 गतेभन्दा अगाडि ओलीले संसद विघटन गर्नेभन्दा भन्नुहोस् न मङ्सिर 5 गते भन्नुभयो भने मङ्सिर 5 गते तपाईँ र म बसेर यहाँ कुरा गरिरहेको बेलामा शेरबहादेउवा रामचन्द्र पौडेलको जीवनमा पनि काङ्ग्रेसलाई फेरि बहुमतको पार्टी बनाएर विश्राम लिने अवसर आउँछ कि आउँदैन भन्दाखेरि तपाईँ के गफ गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो होला। 74 सालमा चुनाव भएको, अर्को चुनाव के अरे 79 सालमा हुने, बिचमा बहुमतको प्रधानमन्त्री दिन नसक्ने अवस्था भयो भने त बिचमा चुनाव हुँदैन, 79मा चुनाव हुने होला। 79 भनेर धेरै टाढा त होइन नि त, होइन। 2 वर्ष पछाडि काङ्ग्रेसले महाधिवेशन सकेर नयाँ नेतृत्व लिएर आएर अनि त्यसपछि शेरबहादेउवा रामचन्द्र पौडेलले आफ्नो जीवनकालमा फेरि काङ्ग्रेसलाई त्यस्तै बलियो, हिजो के अरे गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, बिपी कोइराला, सुवर्ण शमशेर हुँदाको जस्तो के भन्दाखेरि नेपाली जनताको सबैभन्दा प्रिय पार्टी, नेपालमा जेलमा हुँदाखेरि पनि, जहाँ हुँदाखेरि पनि जनताले खोज्ने पार्टीको जस्तो रूपमा फेरि पुनर्स्थापित गर्यो। त्यसरी खोज्ने पार्टी मात्रै होइन, सत्तामा अर्को 5-6 वर्षको लागि केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा के अरे चलाउने अनि देशको समृद्धिको आकाङ्क्षालाई नेतृत्व गर्ने ओलीको त नक्कली नारा छ, समृद्ध नेपाल सुखी नेपाली। साँच्चै समृद्ध नेपाल र सुखी नेपाली बनाउने बाटोमा हिँड्ने काङ्ग्रेस फेरि पुनर्निर्माण गर्न सक्छु मेरो पालोमा, मेरो नेतृत्वमा भन्दाखेरि शेरबहादेउवा र रामचन्द्र पौडेल त्यो सोचेर काम गरिराख्नु भएको छ भन्दाखेरि तपाईँले मलाई के कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो होला। तर आज त्यो अवसर त उहाँहरूको अगाडि आछ नि। त्यसैले
मेरो अनुरोध तपाईँको क्वेसनको मैले सिधै एन्सर गरेँ। किन यो रङ्ग न ढङ्गको एन्सर गर्यो भनेर भन्नुहुन्छ भने मैले के भन्न खोजेँ भन्दाखेरि उहाँहरू दुईजनामा हामी सबैभन्दा बढी गम्भीरता हुनु पऱ्यो। काङ्ग्रेस अब कसरी अगाडि जाने भन्ने दुईवटा कम्युनिस्ट पार्टीको झगडा मात्रैमा हामी रुमलिने काम भने एउटा कम्युनिस्ट पार्टी जिन्दाबाद अर्को कम्युनिस्ट पार्टी मुर्दाबाद भन्ने मात्रै काङ्ग्रेस के हो त? दुईटै कम्युनिस्टभन्दा फरक कसरी काङ्ग्रेस छ त? त्यो गम्भीरता देखिया छ र अहिले? त्यो देखिया छ कि छैन भन्दाखेरि तपाईँले देखिया छैन कि भनेर भन्दाखेरि मैले जवाब दिने भन्दा त्यसलाई सन्देशको रूपमा ग्रहण गरेँ भने जाति होला नि, मैले के जवाब दिने? डाक्टर साहब, नागरिक फ्रन्टलाइनमा आउनुभयो, यहाँलाई धेरै धन्यवाद। मलाई आमन्त्रण गरेर यो अवसर दिनुभयो, त्यसका लागि नागरिक फ्रन्टलाइन र सुभाषजी तपाईँलाई हार्दिक धन्यवाद। आजको नागरिक फ्रन्टलाइन यहीँ सकिन्छ। अर्को हप्ता हामी बुधबार बेलुका 7 बजे फेरि उपस्थित हुन्छौँ। नमस्ते।